फाइनली फेल भइसक्यो त्यही बारेमा चिन्मा छु र जाँदैछु म फेल भइसक्यो हामी के गरौँ त अब ओ छिर्यो साथी भाइहरू फेल भयो भएर सक्दैन त्यो बे गर्ने भनेर कुरा चाहिँ अब छोडिदियो केटा है त्यो कुरा छोडिदियो तिमीहरूले हेलो वाट्सअप गाइस वेलकम ब्याक टु द च्यानल के छ मेरो साथीभाइहरू सबैजना सन्चै हुनुहुन्छ म पनि सन्चै छु गाइस आज चाहिँ म चाहिँ फाइनली आज चाहिँ एससी एनइबीको होइन लास्ट 12 इक्जाम म दिन जाँदैछु होइन आज चाहिँ अन्तिम हो है आज लास्ट हो आज पास हुन्छ फेल हुन्छ थाहा छैन अब चाहिँ आज चाहिँ कस्तो भयो भने बिहान उठेर हेरेको आज खतरा पानी परेछ क्या बिहानहरूको त पुरै मकैहरू पुरै लडिरहेको छ यहाँ चाहिँ है खतरा बिहान खतरा हावाको छ बिहान चाहिँ खतरा आएको छ अब चाहिँ साथीहरूले टक्कसँगले बटुतिर जानुपर्ने हुन्छ म चाहिँ होइन गाइज म चाहिँ अब फाइनली इक्जाम दिन भनेर म चाहिँ हिँड्सकेँ है अनि आज चाहिँ भनेको बोर्डको इक्जाम आज गाह्रो पनि छ है आज के गाह्रो के भन्नु आज एजुकेसनको हो है आज लास्ट हो 2-3 गते ग्याप भएको थियो हाम्रो अनि 4 गते आज चाहिँ लास्ट आज आज रमाइलो गर्ने चाहिँ भयो नि अब 12 यो मेजर इङ्ग्लिसमा कि त कम्पलसरीमा कस्तो बिग्रस्तो लागिरहेको छ क्या मलाई चाहिँ तर पनि केही होइन अब जे जस्तो भए पनि मान्छे रमाइलो गर्नु छोड्नु हुँदैन होइन जस्तो टेन्सन भयो भने रमाइलो चाहिँ गर्नुपर्छ अरे गाइज अनि म चाहिँ हिँड्सकेँ मेरो बहिनीहरू चाहिँ यसैमा आउने अरे अनि अहिले त्यस्तै 6:30 भइसक्यो 7 बजी चाहिँ गाडी हुन्छ होइन अनि म चाहिँ अब हिँड्सकेँ म डाइरेक्ट म हजुरहरूलाई चाहिँ म डाइरेक्ट म बसको टक्क बसको छेउमा भेट्छु ल गाइज फाइनली मेरो हाम्रो चाहिँ बस आइसक्यो है अब हामी बस आइसक्यो हामी चाहिँ अब एकजना भनेर चाहिँ टक्क जान आँट्यौँ हामी चाहिँ है अब हामी फाइनली बसभित्र छिर्न आँट्छौँ कि हामी चाहिँ फाइनली बसभित्र हामी छिरिसक्यौँ केटा हो आज एक्जाम दिएर आउने हामी पास भयो नि फेल भयो भने आज दिने एक्जाम म चाहिँ यहाँ टक्क बसिसकेँ राति भक्कु पानी परेछ आज चाहिँ हाम्रो केटाहरू सबैजना अनुहार अब दामी दामी बनाएर गइरहेको छ युवराजको अनुहार नुनिलो छ हेरौँ त अनुहार युवराज मसिँदैछ हाम्रो साथी मसिँदैछ हेर गाइज अब फाइनली अब चाहिँ एक्जाम हामी दिइसकेर आउने है अब त्यही हो एक्जाम त दिनै पर्छ यसो रमाइलोसँगले हामीले आज सर्ट कोर्ने बाना पनि हुन्छ लगाइरहेको छ सर्ट कोर्नु हुँदैन किनभने सर्ट कोर्यो भने चाहिँ अब जे पनि हुनसक्छ मेरो बहिनीहरू आइसक्यो डेक लागेको रहेछ अब आज चाहिँ डेक लागेको रहेछ आज रमाइलो हानेर आउने कि आज ड्याक लागेको रहेछ अब गाजाहरू फाइनली हामी चाहिँ अब एकजना ठाउँमा सक्यौँ होइन अनि चाहिँ पुरै मान्छेको घुइँचो छ बाहिर चाहिँ यस्तो छ है अब फोन झिक्यो भने कराउन सक्छ त्यही भएर अब यो भगलाई सिङ्गोलाई म रोक्छु है म एक्जाम दिइसकेर दामी पास भएर निक्लिन्छु बाहिर है सबैजना अब जाँदैछ एक्जाम दिनुलाई है त्यही भएर म चाहिँ अब डक्टरसँगले भगलाई सिङ रोक्नुपर्ने हुन्छ मैले चाहिँ अब एक्जाम दिइसकेर गरिसकेर आउँछु म होइन फाइनल साथीभाइहरू हामीले एक्जाम लिइसकेर सकेर आइसक्यौँ हामीजना सबैजना अब फेल भइसक्यौँ हामी फेल भयौँ सबैजना फेल भइसक्यौँ यहाँ कसैले पनि पास गरेन है अब चाहिँ म फाइनली फेल भइसकेँ त्यही बारेमा चिन्मा छु अब चाहिँ म अब टक्कसँगले बसमा छिर्न आँटेँ म चाहिँ टक जाँदैछु यहाँबाट है सर जाँदैछु म फेल भइसक्यो हामी के गरौँ त अब कसो आउँदैछ यहाँ चाहिँ भरे थोप्नु सकिन्छ हामी है ओ छिर्यो सबैजना यहाँ चाहिँ टक्कसँगले यहाँ बसिरहेको छ मेरो है सब जनताहरू छ यहाँ चाहिँ सब जनताहरू यहाँ टक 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 बसिरहेको छ यहाँ चाहिँ पुरै घुइँचो छ यहाँ चाहिँ है गाइज हेर्न सक्नुहुन्छ घुइँचो छ यहाँ चाहिँ यहाँ बसिरहेको छु अब हामी दामी गरी मैले सबै लेखेँ यहाँ सबै लेखेँ तर आज लास्टमा अन्तिमको 22 मैले लेखिनँ त्यसमा चाहिँ म अलिकति घट्यो घट्यो जस्तो लाग्यो है मलाई तर चाहिँ म पास चाहिँ हो जस्तो लाग्छ मलाई तर इङ्ग्लिस र मेजर इङ्ग्लिसमा चाहिँ टक्क सबै बिग्रियो स्वात्तै बिग्रेको मेरो आमा ठिक्कै साथीभाइहरू फेल भयो भन्दाखेरि त अब यसरी भन्नु मिल्दैन किनभने अब बस पनि जान आँटो होइन त्यही भएर आज हाम्रो हुटमा जाने प्लान छ अलिकति है अब यहाँ धेरै भरियो भने चाहिँ अब हुटमा जाने हो हामी नभए नजाने हो किनभने अब हामीलाई हुटमा चढ्नुपर्छ नि त किनभने हुटमा मजा आउँछ हामीलाई मुनि त बस्दिनौँ किनभने मुनि यस्तो खाँदाखात हुन्छ कि गुन्द्रुक खँदै हुन्छ क्या भित्र चाहिँ फेरि बसिँदैन त्यहाँभित्र हामी त्यही भएर हामी माथि हुटमा जाने हो
माथि यस्तो सररर कपाल उडाउँदै जाने हामीमा सत्य ठुलो यहाँ चाहिँ आमा ठुलो रुख रहेछ यहाँ कहाँदेखि बिचमा गएर रुख गाड्दैछ क्या हाम फाटेर सत्य क्रिस पारामा हाम फाटेर आइसक्यो भने चाहिँ टक्कसँगले है सबैको अन्डरमा के अरे भनेको यहाँ बस्नेहरूको यहाँ भित्र बस्नेहरूको सबैको अन्डरमा राम्रो राम्रो भनेको नुनिलो बिना क्या अब सत्य हुन्छ नि अब अन्डर दामीसँग त्यस्तो चटक्क परेको भनेको अन्डर नबिग्रिक न अब मेरो बेबीको लागि लगिदिनुपर्छ एकै झुन्डाइरहेको छ त माथि के हो यिनीहरू यहाँ झुन्ड कसले झुन्डायो कसले झुन्डायो कसले झुन्डाउँदैछ यहाँ फाइनली अब चाहिँ हामी जाने बेला हुन आँट्छौँ होइन अब सब विद्यार्थीहरू आउँछ आज चाहिँ म हुटमा चढ्ने प्लान छ मेरो चाहिँ अब बाह्रमा सक्यो अब के गर्ने भन्दाखेरि अब कसको सोच आउँछ बे गर्ने भन्छ तर मेरो बे नगरी छिटो छिटो बे गर भने किनभने दुःख पाइन्छ थाहा छ मलाई छिटो बे गर्नु हुँदैन क्या सुन केटा हो बे गर्नु हुँदैन छिटो बित्छौ तिमीहरू तिमीहरूको जिन्दा जिन्दगी सकिन्छ तिमीहरूको त्यही भएर छिटो बे गर्नु हुँदैन ढिलो ढिलो बे गर्नुपर्छ सत्ताइस अट्ठाइसको वर्षको उमेरमा बे हान्नुपर्छ हामीले अनि मात्रै ठिक हुन्छ क्या त्यही भएर अबसँगले अब बाह्र सक्ने बित्तिकै बे गर्ने भनेर कुरा चाहिँ अब छोडिदियो केटा है त्यो कुरा छोडिदियो तिमीहरूले मेरो सोल्टिनी यहाँ आउँदैछ हेर्न कस्तो यो कस्तो अलिकति मस्किँदै आउँदैछ यो सोल्टिनी हेर न आज धेरै लेखेको छ कि उसले धेरै लेखेको छ क्या आज त्यही भएर उसले धेरै लेखेको छ त्यही भएर उसले मस्किँदैछ क्या आज मस्किँदैछ त्यसको टक्कसँगले टक्कको यहाँ चाहिँ अब दामी गरी बिल्डिङ बनिदिएको छ टक्कसँगले है यहाँ चाहिँ अनि म चाहिँ अब इक्जाम लेखिसकेर आइसकेँ म चाहिँ इक्जाम लेखिसकेँ मैले है फाइनल इक्जाम लेखिसकेँ गाइज म चाहिँ अब नाच्न आँटेको छु यो हरिदै गरेको बस्नु आयो होइन कस्तो लाग्छ डान्स हजुर होला मेरो अलिक राम्रो गीत बजाएन अलिक राम्रो गीत बजाएन भरेर आएको नाच नपाउने अरे अब भरे यताउता हलेर पछाऱ्यो भने फेरि साथीभाइहरू फाइनली एकदम सर हामी चाहिँ आइसक्यौँ अहिले चाहिँ हामी घर पुग्न आँटेको छौँ म घर पुगेको छु मैले हेर्छ म बाहिरको घिउ देखाएको छु म चाहिँ है यहाँ हामी त सक्यो अब बाह्रजना सक्यो है होइन घिरमा आयो हामी होइन साथीभाइहरू फाइनली हामी चाहिँ इक्जाम लेखिसकेर घर आइसक्यो है अनि अलिक कस्तो कस्तो लाग्दैछ भने यसमा पास भयो जस्तो लाग्छ मलाई किनभने यसमा लास्टको क्वेसन छोडियो त्यो सबै लेख्यो अरू है अनि स्कुलले त्यस्तो यो घाँटीमा लाउने यो माला पनि दिएको थियो त्यो माला नलाइकन जान नपाउने अरे क्या त्यही भएर एकदम सक्यो हामी आइयो बाह्र सकेर आइसक्यो फेल भयो पास भयो अब रिजल्ट छ महिना पछाडि आउँछ है अब चाहिँ घर पुग्न आँट्यो होइन अलि आँपको सिजन पनि छ आँप पनि खानुपर्ने हुन्छ अब त्यही गर्नुपर्छ होला जस्तो लागिरहेको छ मलाई चाहिँ अब कामसाम खोजेर यसो छ महिना त अब के गर्नुपर्छ नि त गाइजहरू होइन त्यही भएर फाइनली म चाहिँ अब घरै सकेँ है घरै सक्यो अहिले भ्लगलाई इन गर्नु पर्ला है त्यही भएर लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला अनि दुवा पनि दिनु होला हामी पास हुनु हुन्छौँ भनेर चाहिँ मेरो पास हुन्छ भनेर सुहा दिनु हामीलाई पास हुन्छौँ कि